पानहारा झालबाट थुक्न पर्ने त्यो दिनमा चाहिँ पानखारा भित्र थुकेर आफूले चाहिँ झालबाट आमा हालिन्छ यो नेता भएपछि यो राजनीतिमा घुसेपछि धेरै बिर्सिनु बानी हुन्छ है तपाईँले भन्न खोजेको के ल त्यो काम मैले गर्ने हो बाटो हान्ने काम मेरो हो ढलहरू हाल्ने काम मेरो हो नमस्कार दर्शकिन यो भाइब्रेसन मिडियाको युट्युब च्यानल र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम टेन्सन प्लिज आज पनि म कार्यक्रमको ब्रान्ड न्यू एपिसोड लिएर उपस्थित भइसकेको छु आज मसँग एउटा यस्तो राज्य हुनुहुन्छ अब जो चाहिँ नि अब झालबाट हामफाल्नुभएको छ एकाएक भाइरल हुनुभएको छ झालबाट हाम फालेर किन हाम फाल्नुभएको छ उहाँले आत्महत्या गर्नको लागि अब हामी भयो कि अब उहाँ माथि भ्रष्टाचारको आरोप लाग्यो कि अथवा उहाँ डिप्रेसनमा जानुभयो कि के कारणले त उहाँसँग चाहिँ यसै विषयमा चाहिँ हामी कुराकानी गरेका थियौँ यो कुराकानी हेलेपछि थाहा भइहाल्छ के कारणले रहेछ त पहिला कुराकानीको विद्य नै हेर्नु ल स्वागत छ यहाँलाई भाइब्रेसन मिडियामा हजुर धन्यवाद नमस्कार अनि अहिले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो झ्यालबाट हम्फालेको भिडियो चाहिँ निकै नै भाइरल भइरहेको छ अब त्यो चाहिँ के भएर वा होला mm. अब हजुरलाई टु टेन्सन भएर हो कि अब चाहिने भ्रष्टाचार भ्रष्टाचार गरेर हो कि होइन अब चाहिँ नि के भएर तपाईँ तपाईँ डिप्रेसनमा पुग्नुभयो कि अब तपाईँ त्यस्तै के होइन भयो यहाँ अब यहाँ चाहिँ जे हुँदाखेरि पनि डिप्रेसन भन्दै त अब त्यो म हामफाले भिडियो चाहिँ होइन होइन म हामफालिसकेपछिको कुराको चाहिँ यहाँ आएको रहेछ है बाहिर अब म धेरै बेर पनि बसेर अस्पतालबाट अहिले आएँ कुरा के छ भन्दाखेरि हेरबाबु अब म चाहिँ नि वास्तवमा त्यस्तो केही पनि डिप्रेसनमा पनि गएको होइन केही कुरा त्यस्तो केही परे पनि होइन भ्रष्टाचार पनि गरेका छैन मैले अहिले पनि हेर्न सक्छन् म चाहिँ एकदम राम्रो छविकोबाट आज छेमे पर्छु होला सायद है नेपालकै भनौँ न सायद एसियाकै भन्दा पनि फरक परेन इसियाकै त नभनु है जे होस् म धेरै ठाउँको यो देशकै राम्रो ओडा दक्षिण भन्दा पनि फरक पर्दैन हेर्नुहोस् है अब कुरा के भयो त भन्दाखेरि त्यसरी बस्छ नि है हुन्छ हुन्छ कुरा के भयो त भन्दाखेरिलाई अब यहाँ केही भएर मान्छे चाहिँ बाहिर केही कहिले कहीँ गल्ती हुनसक्छ त्यो गल्ती भयो भने पनि यहाँ चाहिँ डिप्रेसनमा गयो यो चाहिँ भनिदिँदा हेर्नुहोस् है अरू अरू नै हल्ला फिजाएर त्यो मान्छेलाई पागलै बनाएर छोडिदिने क्या त्यस्तो गर्दाहार छ नि है अब मेरो मेरो हकमा चाहिँ मेरो विषयमा चाहिँ जुन कुरा छ त्यो चाहिँ अर्कै प्रकारको थियो हेर्नुहोस् ए बिर्सेर मेरो एकदम बिर्सिने बानी छ भन्न आज चाहिँ मैले औषधि खाएर आएको छु है त्यो भुल्ने बानी छ क्या भा अब त्यो चाहिँ के छ भन्दाखेरि अब म चाहिँ जहिले पनि खाना खाएपछि पान हार थुक्न थुक्नुपर्ने झ्यालबाट है सधैँ खाना खाइसकेपछि पान सानो हाएर चट्ट लाएर झ्यालबाट थुक्नुपर्ने त्यस्तो मान्छे अब सधैँ जस्तो खाना खाइयो भाजा खाइयो अनि खाएपछि पानहार झालबाट थुक्न पर्ने त्यो दिन चाहिँ पान खाएर भित्र थुकेर आफै चाहिँ झालबाट आम हालिदिन्छ ए ए कुरा त्यस्तो पऱ्यो अनि तपाईँ यस्तो बिर्सिने मान्छे चाहिँ नि अब चाहिँ यस्तो चाहिँ नि नेता हुनुभएको छ होइन यो ओडाको चाहिँ नि एउटा चाहिँ ओडा स्याउनु भएको छ अनि त यस्तो मान्छेले चाहिँ नि नि यो पो, पोलिटिकल चाहिँ यो चाहिने यस्तो चाहिँ नि यो, यो राजनीतिमा घुसेर रा हुन्छ त मैले बुझिसकेँ बाबुको कुरा अब राजनीति गर्ने मान्छे यो नेता भन्नेकै नै ने, एकदम भुलक्कट हुन्छ ए ए भुलक्कट भएन भने त नेतै हुँदैन नेता भएपछि भुलाकट अवश्य हुन्छन् यो भुल्ने बानी हुन्छ कसरी हजुर कसरी कसरी भन्दाखेरि ल हेर्नुहोस् अब त्यो चुनावको बेलामा त्यो अब हामी मात्र के भन्नु ऊ ठुला ठुलाको पनि यस्तै बिर्सिने बानी छ माथिलोको हो पिएका जस्तो मन्त्रीहरू भनौँ सांसदहरू भनौँ होइन ती चाहिँ के हर्छन् त भन्दाखेरि अब सबै उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अब चुनावको बेला कत्र ठुल्ठुलो भाषण गर्नुहुन्छ सुनेछन् कति ठुल्ठुलो सपना देखाउनुहुन्छ कि म यस्तो गरिदिन्छु म यस्तो विकासको का कार्य गरिदिन्छु म यहाँ यस्तो गरिदिन्छु तर कुनै पुरा भएका छन् छैन त सबै बिर्सिनु हुन्छ कि हुँदैन हुन्छ जनतालाई दिएको आश्वासनहरू बिर्सिनु हुन्छ कि हुँदैन हुन्छ हो त्यही हो यो नेता भएपछि यो रा, राजनीतिमा घुसेपछि धेरै बिर्सिनु बानी हुन्छ है के गर्नु कति ठाउँमा सम्झिनु कति ठाउँमा हेर्नु ल हेर्नु न अब यता घरको पिर हो घरमा एउटा पनि कचकच भनेर गरेर आउँछ बुढीले नै भनिरहन्छ हजुर हजुर अब तपाईँ ठाउँमा पुग्नु भयो मेरो फलानालाई काम लगाइदिनु पऱ्यो मेरो अब भाइलाई काम लगाइदिनु पऱ्यो मेरो उसलाई काम लगाइदिनु पऱ्यो ल मेरो त्यो यति काम चाहिँ गरिदिन पऱ्यो भनेर अब उ त अर्कोले भन्छ है अनि चिनिया मान्छेले आफन्तले सबै बिहार्ने हो भने आफन्तले आफन्तले दिमागी उठाइदिन्छ कहिले खानी पर्छ यस्तो बेला नखाए कहिले खाने यही बेला हो कमाउने कमाउनु पर्यो हो कमाउनु पर्यो भनिदिने अब पिया बेला त नि भनिदिने तपाईँको यो चाहिँ नि अब यो बिर्सिनी चाहिँ नि यो त यो चाहिँ यो त पुरानै चाहिँ नि उनी चलनै चलनै जस्तो भयो ओ यो चाहिँ अब चाहिने बोले पछाडि बोले कुरा पुऱ्याउनु नसक्ने होइन हजुर अनि यो त तपाईँको त रोगै भयो नि होइन र हजुर अनि तपाईँले तपाईँले आफ्नो काम चाहिँ कसरी सम्हाल्नुहुन्छ सम्हालिरहेको छु अहिलेसम्म सबैको बिर्सिने बानी छ त्यत्र त्यत्रा नेताहरूले बिर्सिने बानी भएर चाहिँ सम्हालिरहेको छन् भने मैले पनि त्यसरी नै सम्हालिरहेको छु औषधीहरू खान्छु होइन हजुर अब त्यही त अब फेरि मेरो नाम चाहिँ अब फेरि थाहा छ सिलिराम हो त्यो सिलिराम हो ओडा दक्ष भनेपछि फेमसै छु फेरि सिलिराम किन भयो कसो भयो भने पनि तपाईँलाई अनि हामीले चाहिँ तपाईँको अस्ति ओडातिर पुगेका छौँ अब चाहिँ तपाईँको चाहिने ओडामा चाहिने विकासको कामहरू पनि देखिएन अनि तपाईँको त्यो नामअनुसार काम भएछ क्या हजुर हजुर त्यस्तो सिलिराम अनि ओडामा पनि त्यो कामहरू केही पनि देखिएन त्यो होइन तपाईँले बिल्कुलै गलत भन्नुभयो अब मेरो नाम सिल्ली राम छ कसरी भयो भन्ने पनि तपाईँलाई कौतुवाल त भएको होला नि पहिला मेरो नाम चाहिँ खिला खिला राम थियो हजुर हजुर ए जनताले सबै कुरा बिगार्ने क्या हाम्रो जनता नहुने जनताले नै बिगार्दिने पहिला राम थियो पछि खिल्ली उडाउन थाल्यो मेरो अनि खिल्ली राम भयो हजुर खिल्ली राम भन्दा भन्दा अहिले त सिली राम भन्न थाले त्यो सायद त्यो काम नगर काम होइन विकासको कुरा हुन्छ भने मेरो ओडामा जति विकास कहीँ पनि छैन होला मेरो वडाभित्रको उहाँहरू किन भन्नु न हजुर अब मैले जति पनि ओडाका बच्चाहरू पाउँछ नि तिमीहरूले नबिर्सिएर पनि नबिर्सिकन यो बच्चाको नाम चाहिँ विकास राख्नु फि ए कसैको नाम निर्माण राख्नु हजुर कसैको नाम चाहिँ विकास राख्नु हजुर भनेर भनेको छु त्यसैले गर्दा निर्माण विकास चाहिँ मेरो वडाभित्र थोरै छन् मान्छेको नामहरू अझ अहिले पुगेन भनेर फेरि अर्को वडाको मान्छे पनि हाम्रो यहाँनिर विकास भन्नेलाई घर सर मनाइदिएर भाएको थियो भनेपछि मेरो वडामा विकास छैन भनेर भनेर हुन्छ अनि हजुर मलाई हजुरलाई एउटा चाहिँ नि प्रश्न सोध्न मन लाग्यो प्रश्न के के अब नरिसाउनु के के अनि तपाईँ भित्रभित्र कति खाने गर्नुभएको छ भित्रभित्र कति खाने अब के बाहिर बसेर उहाँ रोडामा बसेर खान त म भात ए भगवान् मैले भात भने के हजुर बुझ्नु न केही यस्तो यस्तो केुस भने क्या म त्यस्तो अलि रिसिटो भने म आफ्नो ओडाको समस्या लिएर गएर उहाँ गएर अनसन बसेर है हजुर हजुर मैले पहिला पनि बस्ने मान्छे अब आफ्नो ओडामा केही भएन भने केही चित्त नबुझ्दो कुरा छ भने म चाहिँ उहाँनिर गएर चाहिँ त्यत्रो अनसन बसेर जुससम्म नखाने मान्छेहरू म घुस खान्छु होला त अनि तपाईँ तपाईँको तपाईँ त त्यतिखेर अनसन त चाहिँ तपाईँले यो भाग्न पुगेर भएको भन्ने हल्ला आउँछ नि त बाहिर बाहिर यस्तो कुरा पनि गर्ने तपाईँ नचाहिने कुरा आर्नु हुँदो रहेछ म एकदम राम्रो छवि भएको स्वच्छ छवि भएको वडा अध्यक्ष त्यो छविको कुरा नगर्नुहोस् के छवि त यसै काममा लाग्ने अनि म कवि भए त कवि भएर उ भए म तपाईँलाई चाहिँ त्यो छविको चाहिँ तर काण्ड थाहा छैन ल त्यो कुरा नगर्नुहोस् है म त्यो कुरा बुझ्दिनँ पनि मलाई त्यसो चासो पनि छैन हजुर म चाहिँ राम्रो छवि हो गर्छु अब चाहिँ नि अब आउने चाहिँ नि अब वर्षहरूमा तपाईँले चाहिँ नि अब चाहिँ नि के के चाहिँ विकास गर्छु भनेर चाहिँ नि योजना बनाउनु भएको छ विकास के के गर्छु भन्दा पनि अब योजना पनि अब जति पनि अब फेरि बच्चाहरू पाउँछन् हजुर उनीहरूको नाम फेरि पनि विकास राख्छु उनीहरूलाई विकासलाई चाहिँ मेन विशेष ध्यान दिन्छु हुर्काउनमा हे अलिकति गर्छु अनि जति अब यो नानीहरू जन्मिन्छन् छोरीहरू उनीहरूको नाम चाहिँ योजना राख्नु भनेर भन्छु अनि हे मैले त्यस्तो चाहिँ विकास भनेको होइन क्या त्यो नामको विकास भने होइन त्यही त मैले चाहिँ नि आफ्नो ओडामा चाहिँ नि कामको विकास भने मैले कामको विकास ए काम त भइरहेछ नि सबै काम गरिरहेछन् अब कोही घर बनाउँदैछन् कोही खेतमा काम गर्छन् कोही कृषि छ कोही परिरहेछ काम गरिरहेछन् हेतेरी तपाईँको नाम पनि सिल्ली तपाईँको उत्तर पनि सिल्ली अब तपाईँको ओडाको तुरै गरेर कुरै गर? नगर्नु स म जस्तो मान्छेलाई बाबु त्यसो भन्न सुहाउँछ हेरी अनि म तपाईँलाई के प्रश्न गइरहेको छु तपाईँ के उत्तर दिइरहनु भएको छ मैले चाहिँ नि भन्न खोजेको चाहिँ नि अब चाहिँ नि यो बाटो बनाउने कामहरू होइन अब चाहिँ नि यो चाहिँ नि ढलहरू निर्माण गर्ने कामहरू हो कि न तपाईँले भन्न खोजे के ल भन्नु <laughs> त्यो काम मैले गर्ने हो बाटो हान्ने काम मेरो हो ढलहरू हाल्ने काम मेरो हो तपाईँले के भन्नु खोजे मैले भन त्यो जाने हो मैले त्यो त मैले बुझेँ क्या सुन्नुहोस् न अब चाहिँ यो चाहिँ नि भन्छ नि तपाईँको चाहिँ नि यो कामहरू भन्न खोजेको तपाईँले काम तपाईँले गर गर्ने होइन क्या तपाईँले चाहिँ नि कामहरू लगाउने योजनाहरू त नि त्यो प्लानिङ भन्छ नि योजनालाई पनि म लगाउँला त्यो योजना यो नानीलाई पनि काम लगाउँला ल हे तेरी प्लानिङ भन्न खोजेको थिएँ हजुर प्लानिङ यो प्लानिङ हुन्छ नि यो वर्ष चाहिँ म बाटो चाहिँ बनाउँछु ए प्लानिङ छ अहिले धेरै यो बच्चाहरू पाएँ विकास विकास नाम राखेँ योजना राखेँ भनेर मैले त फ्यामिली प्लानिङ चाहिँ पुरै त्यो गरिदिएको छु गाउँतिर तेरी ल अब चाहिँ नि सिलिराम हजुर अब हजुरलाई चाहिँ नि म यो कार्यक्रमबाट चाहिँ अब अहिले चाहिँ नि बिदा हुन आग्रह गर्छु हाम्रो स्टुडियोमा आएर चाहिँ नि यत्रो अन्तर्वालाइदिनुभयो तपाईँ चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि भाइरल हुनुभएको थियो अब तपाईँ चाहिँ नि काम तपाईँको चाहिँ नि यो चाहिँ नि पद अनि तपाईँको चाहिँ नि यो ओडा चाहिँ नि सिलि नै रहेछ हेर्नुहोस् तपाईँ यस्तो कुरा नगर्नुहोस् है नाम सिलिराम हो तर काम गरेर देखाउँछ यो नेपालदेखि दिल्लीसम्म हल्लाउँछ ए रामले यस्तो होला नि त आइतरी नाम सिल्लीधाम काम चाहिँ दिल्ली राम होला ल धन्यवाद बाबु राम राम हाल्नु त्यो नराम्रो हजुर यसो कट गर्नु हजुर ठिक छ अब अन्त्यमा तपाईँले चाहिँ नि अब चाहिने आफ्नो चाहिँ नि ओडाका चाहिँ नि यो बासीहरूलाई अहिले हाम्रो चाहिँ नि यो हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ के भन्नु होइन अब अब नमस्कार फेरि पनि अब म चाहिँ नि सरकारले चाहिँ ममा बुझिदिनु पऱ्यो सरकारमा जो बस्नुहुन्छ उहाँहरूसँग मेरो रिक्वेस्ट छ कि ममा पनि त्यो गुण छ बिर्सिन सक्ने तपाईँहरू जस्तै है पहिला आश्वासन दिएर अनि त्यसलाई सपना देखाएर बिर्सिने गुण छ त्यसैले पनि त्यसैले तपाईँहरूले मलाई माथि तान्न पऱ्यो है उस्तै पऱ्यो भने मन्त्री बनाइदिए पनि हुन्छ त्यसो यसो यसो काम हर्न पर्यो अनि वडाको विकास भनेको मतलब त्यो त भइहाल्छ वडावासीहरूलाई के भन्नु म यसरी टिभीमा आएको छु यसरी यो चाहिँ मेरो चाहिँ यो खिचिया छ त्यो राम्रोसँग हेरिदिनुहोस् लाइक गरिदिनुहोस् के भन्नु अब राम राम्रो राम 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 राम। के भन्नु हस् हस् धन्यवाद श्रीराम जी हजुर चाहिँ नि यहाँसम्म आएर चाहिँ हाम्रो चाहिने स्टुडियोमा आएर चाहिँ नि दुःख पाउनु भयो भन्नु त के भन्नु अन्तर्वा दिनु भयो आफ्नो चाहिने हजुर आफ्नो चाहिँ नि यो चाहिँ नि एउटा चाहिँ नि टाइमलाई चाहिँ नि हामीलाई एउटा चाहिने छोटो समय तपाईँले हाल्न दिनुभयो अब चाहिँ नि अहिले चाहिँ तपाईँ चाहिने एकदमै चाहिँ नि त्यो विकास गर्ने नाम नाम चाहिँ विकास गर्ने काम चाहिँ विकास होइन कि नाम विकास गर्ने काममा बिजी हुनुहुँदो रहेछ यति भन्दै आज हामी चाहिँ नि यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ हस् धन्यवाद धन्यवाद हस् हेरिहाल्नुभयो ओडा अध्यक्षसँग गरेको कुराकानी र थाहा पाइहाल्नुभयो उहाँ किन हाम फाल्नु भएकोले चाहिँ झ्यालबाट भन्ने कुरा पनि होइन अब अर्को कार्यक्रममा चाहिँ यस्तै प्रस्तुतिहरू लिएर आउनेछु आजको लागि चाहिँ कार्यक्रम समाप्त भइसकेको जानकारी हामीलाई प्राप्त भइसकेको छ त्यसैले तपाईँहरू टेन्सन फ्री हुनुहोस् सबैको जय होस् नमस्कार